सिमेन्ट को मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिंग योर फ्यूचर अनन्त भोग को पिसा आटा पहिला खाऊ फेरि विश्वास गरौ दर्शकबिन नमस्कार कार्यक्रम बुद्धराजको नयाँ श्रृंखलामा हार्दिक स्वागत छ म कपिल गवाली हामी सधैं जसो फरक फरक विषयवस्तु र पात्रका साथमा उपस्थित हुने गर्छौं र आज हामीले प्राज्ञिक विद्यार्थी परिषद नेपालका राष्ट्रिय सहसंगठन सचिव रमेश कण्डेलसँग कुराकानी गर्दै छौं स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ एकदम आराम छु यो प्राज्ञिक विद्यार्थी परिषद नेपाल एउटा फरक खालको विद्यार्थीहरूको संगठनको रूपमा पनि परिचित छ खासमा तपाईहरुले ज्ञानशील र एकतालाई मूल मन्त्र मान्नु भएको छ हजुर यो कस्तो खालको संगठन हो प्राज्ञिक विद्यार्थी परिषद नेपाल नेपालको एकमात्र स्वतन्त्र विद्यार्थी संगठन हो स्वतन्त्र यस अर्थमा कि हामी राजनीतिक दलबाट माथि रहेर विद्यार्थी शिक्षक र शिक्षाविद यो तीनटा समूहहरूलाई समाज र राष्ट्रको हितमा संगठित गर्ने काम हामी गर्दैछौँ विशेष गरेर जुन किसिमको अहिले शिक्षा क्षेत्रमा राजनीतिक परिस्थिति देखिँदैछ राजनीतिक भागभण्डाका कुराहरू राजनीतिक हस्तक्षेपका कुराहरू जसले गर्दाखेरि युवाहरूमा समग्र एउटा राष्ट्रिय चिन्तनको विकास राष्ट्रिय दृष्टिकोणको विकास र राष्ट्रिय चरित्रको निर्माण हुनुपर्ने त्यो कहीँ न कहीँ अभाव हामीले देखिरहेका छौँ त्यसकारण प्राज्ञिक विद्यार्थी परिषद नेपालको स्थापनाको पछाडिको मुख्य उद्देश्य नै विद्यार्थी शिक्षक र शिक्षाविद यो तिनवटा समूहलाई सामूहिक रूपमा सङ्गठित गर्दै यो समूहमा अनुशासन नैतिकता चरित्रता त्यो समाज र राष्ट्रप्रतिको सकारात्मक दृष्टिकोणको विकास गरौँ र कम्तीमा शिक्षा क्षेत्रलाई चाहिँ दलगत राजनीतिबाट माथि उठाउने प्रयास गरौँ माथि राख्ने प्रयास गरौँ त्यो उद्देश्यले प्राज्ञिक विद्यार्थी परिषद नेपाल स्थापन भयो त्यसकारण हामी चाहिँ नेपालको एकमात्र स्वतन्त्र विद्यार्थी सङ्गठनको रूपमा प्राज्ञिकको परिचय आज समाजमा स्थापित भएको छ र एउटा सामाजिक जिम्मेवार विद्यार्थी सङ्गठनको रूपमा यसको परिचय स्थापित भएको छ र हामीले यसको अर्थ राजनीतिक दलको विरोध गर्ने हाम्रो उद्देश्य होइन राजनीतिक दल मुक्त समाज निर्माण गर्ने त्यो पनि हाम्रो उद्देश्य होइन तर राजनीतिक दलहरूलाई पनि सुधार गर्नको लागि उनीहरूलाई पनि सच्याउनको लागि आवश्यक पर्ने त्यो एउटा प्राज्ञिक समूह समाजमा निर्माण होस् त्यस प्रकारको एउटा चाहिँ नैतिकवान युवावर्ग समाजमा निर्माण होस् जसले गर्दाखेरि भोलिका दिनमा सहीलाई सही र गलतलाई गलत भन्न सक्ने त्यो एउटा नैतिकता बोकेको चाहिँ सामाजिक शक्ति समाजमा निर्माण होस् त्यसका लागि प्राज्ञिक विद्यार्थी परिषद नेपाल तपाईँले स्वतन्त्र भनिराख्नु भएको छ स्वतन्त्रका लागि पुष्टि गर्नका लागि तपाईँहरूले केही आधार त तपाईँले दिनुभयो हजुर तर यो परिषदमा जो आबद्ध हुनुहुन्छ उहाँहरू सबैजना स्वतन्त्र हुनुहुन्छ भन्ने चाहिँ तपाईँले सबैको जिम्मा लिन सक्नुहुन्छ हामीले व्यक्तिलाई स्वतन्त्र बनाउने भन्दा नि सङ्गठनको गतिविधिलाई सङ्गठनका काम कारवाहीहरूलाई यसको कार्यपद्धतिलाई यसलाई चाहिँ हामीले चाहिँ स्वतन्त्र राख्ने प्रयास गरिराखेका छौँ यो स्वाभाविक रूपमा समाजमा बसिसके पछाडि एउटा लोकतान्त्रिक प्रक्रियामा अगाडि बढिसके पछाडि सबैको राजनीतिक आस्था आफ्नो आफ्नो ठाउँमा हुनसक्छ सबैको भोटिङ राइट्स मतदान गर्ने अधिकार सबैलाई आफ्नो आफ्नो ठाउँमा छ तर हामीले चाहिँ कम्तीमा समाजमा त्यस्तो एउटा चाहिँ सामाजिक शक्ति निर्माण होस् जसले जसमा चाहिँ राजनीतिक दलको प्रत्यक्ष हस्तक्षेप नहोस् प्रत्यक्ष प्रभाव नहोस् त्यहाँ चाहिँ राजनीतिक दलका अथवा चाहिँ राजनीतिक सिद्धान्तका कुराहरूभन्दा माथि उठेर देशको समग्र शिक्षा क्षेत्रको बारेमा सामाजिक चिन्तनको बारेमा स्वरोजगारका विषयहरूमा उद्यमशीलताका विषयमा समाजको चाहिँ तपाईँको चाहिँ इतिहासको विषयमा भूगोलको विषयमा चाहिँ चिन्तन होस् त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सङ्गठनलाई चाहिँ स्वतन्त्र राख्ने प्रयास यसो व्यक्तिलाई स्वतन्त्र राख्ने प्रयास भन्दा पनि सङ्गठनलाई सङ्गठनका गतिविधिहरूलाई सङ्गठनका जति पनि हाम्रा चाहिँ क्रियाकलापहरू छन् त्यसलाई चाहिँ राजनीतिक दलको प्रभावबाट चाहिँ स्वतन्त्र राख्ने प्रयास गरेका छौँ तर व्यक्ति स्वतन्त्र भयो भने सङ्गठन स्वतन्त्र हुन अझै सजिलो हुन्छ होला नि तपाईँले सङ्गठनको नेचर चाहिँ स्वतन्त्र छ भन्नुभएको छ हजुर तर सङ्गठनभित्र काम गर्ने व्यक्तिहरू चाहिँ स्वतन्त्र नहुँदाखेरि कति अप्ठ्यारो पर्छ त्यसमा स्वतन्त्र छन् त्यसमा चाहिँ स्वतन्त्र यस अर्थमा छन् कि हाम्रो सङ्गठनको नेतृत्व गर्ने जति पनि प्रमुख कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरू चाहिँ कुनै पनि राजनीतिक दलसँग प्रत्यक्ष जोडिएर उहाँहरूको अङ्ग भएर अथवा चाहिँ उहाँको विचारलाई प्रत्यक्ष रूपमा मैले अघि नै पनि भने अप्रत्यक्ष रूपमा कसले कसलाई मतदान गर्छ र मतदान गर्ने के कस क्रममा कसले कसलाई मतदान गर्छ त्यो उसको व्यक्तिगत स्वतन्त्रताको कुरा हो तर चाहिँ कम्तीमा सङ्गठनमा भएका प्रमुख कार्यकर्ताहरूले चाहिँ कुनै पनि राजनीतिक दलको त्यसरी प्रत्यक्ष प्रभावमा नरहिकन राजनीतिक दलको हस्तक्षेपमा नरहिकन स्वतन्त्र रूपमा चाहिँ काम गरेको चाहिँ उदाहरण छ र हामीले गर्न खोजेको पनि त्यही हो तर यसको अर्थ चाहिँ हामीले मैले अघि पनि भने व्यक्तिलाई चाहिँ दलबाट चाहिँ मुक्त गराउने अथवा व्यक्तिलाई चाहिँ त्यो मतदानका चाहिँ जुन प्रक्रिया अथवा नैसर्गिक एउटा चाहिँ अधिकारहरू छन् त्यसबाट चाहिँ अलग गर्ने हाम्रो प्रयास होइन तर समाजमा चाहिँ त्यस प्रकारको एउटा स्वतन्त्र मैले अघि नै पनि भने सहीलाई र सहीलाई सही र गलतलाई गलत भन्न सक्ने त्यो नैतिकता बोकेको युवावर्ग चाहियो आज तपाईँले हेर्नुभयो भने समाजमा जुन युवा शक्तिलाई गलत काममा प्रयोग गर्ने तोडफोडमा चाहिँ तपाईँ चाहिँ प्रयोग गर्ने ढुङ्गामुढामा प्रयोग गर्ने निहित राजनीतिक दल अथवा राजनीतिक सिद्धान्तको लागि चाहिँ युवालाई चाहिँ प्रयोग गर्ने जुन काम भयो जसले गर्दाखेरि आज युवाको परिचय भनेको मात्र ध्वंसात्मक काम गर्ने तोडफोड गर्ने एउटा अराजक समूह भन्ने परिचय हिजोका दिनमा हामीले समाजमा स्थापित गर्यौँ त्यसकारण प्राज्ञिक विद्यार्थी परिषदले के भन्यो भन्दाखेरि युवा भनेको चाहिँ राष्ट्रको लागि हो युथ पावर भनेको नेसन्स पावर हो त्यसकारण हामीले स्लोगन पनि दियौँ युथ फर नेसन
त्यसर्थ चाहिँ त्यो युवालाई चाहिँ समाजको राष्ट्रको शक्ति बनाउनका लागि उसमा आवश्यक पर्ने त्यो व्यक्तित्वका कुरा उसमा त्यो नेतृत्व क्षमताका कुरा उसमा त्यो सामाजिक संवेदनाका कुराहरू उसमा त्यो राष्ट्रिय चिन्तनका कुराहरू यी सबै कुराको विकासका लागि चाहिँ हामीले फेरि क्याम्पस विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ एटलिस्ट क्याम्पसमा जुन किसिमको चाहिँ राजनीतिक हस्तक्षेप छ भागबाट त्यसरी थोरै माथि राखेर तिमीले चाहिँ स्वतन्त्र रहेर चाहिँ देशको सबै क्षेत्रको बारेमा अध्ययन गर भन्दै मास्टर डिग्री पढ्ने बेला चाहिँ आफ्नो व्यक्तित्वको विकास गर आफ्नो नेतृत्व क्षमताको विकास गर देशको इतिहास पढ देशको भूगोल पढ देशको संस्कृतिबाट सबै कुराहरूको चाहिँ अध्ययन गरिसके पछाडि अनि तिमी योग्य व्यक्ति भनेर समाजको हरेक क्षेत्रमा जाऊ भोलि तिमीलाई राजनीति गर्न मन लाग्छ तिमी राजनीतिमा जाऊ तर योग्य भनेर जाऊ पढ्न तपाईँ चाहिँ पढाइमा पनि योग्य सबै दृष्टिकोणले एउटा आर्थिक दृष्टिकोण विकास गर समाजको चाहिँ परिवर्तनको दृष्टिकोण बोक्यो त्यसले गर्दा तिमी जब योग्य व्यक्ति हरेक क्षेत्रमा जान्छ त्यहाँबाट हामीले सकारात्मक परिणामको अथवा परिवर्तनको अपेक्षा गर्न सक्छौँ यसर्थ चाहिँ फेरि हामीले चाहिँ युवाहरूलाई त्यो राजनीतिक प्रभावबाट अलग राख्ने प्रयास राजनीतिक हस्तक्षेपबाट अलग राख्ने प्रयास र उनीहरूमा यसको मैले बार बार भन्दैछु यसको अर्थ यो होइन कि तिमीहरूले चाहिँ राजनीति गर्नु हुँदैन तिमीहरूले चाहिँ राजनीतिलाई गाली गर्नुपर्छ राजनीतिको विरोध गर्नुपर्छ यो हाम्रो प्रयास छ तर भोलिका दिनमा त्यो राजनीतिलाई जुन दलीय राजनीति दलीय राजनीतिलाई पनि सुधार गर्न सक्ने त्यो एउटा चाहिँ सशक्त युवा शक्ति समाजमा निर्माण हुनुपर्छ यो हाम्रो प्रयास हो अब तपाईँ सङ्गठन राष्ट्रिय सहसङ्गठन सचिव पनि हुनुहुन्छ जिम्मेवारीमा हुनुहुन्छ महत्त्वपूर्ण यसको सङ्गठन विस्तार अभियान कस्तो छ अहिले नेपालका कति जिल्लामा यसको सङ्गठन विस्तार भएको छ यसको स्ट्रक्चर चाहिँ कस्तो छ जिल्लाहरू हामीले 2052 सालमा यसको प्रागिको कल्पना परिकल्पना केही प्राध्यापकहरू शिक्षकहरूले गर्नुभएको थियो र विशेष गरेर हामीले स्थापना कालमा नै तय गरेका थियौँ कि आजको देशमा जति पनि समस्याहरू देखिरहेका छौँ हामी चिन्ता गर्छौँ देशको भ्रष्टाचार यहाँ बेरोजगारी महिला हिंसाका कुराहरू सबै कुराहरूलाई लिएर दुर्व्यसनी बढिरहेको छ हामी चिन्ता व्यक्त गरिरहेका छौँ त्यस कारण प्राज्ञिक विद्यार्थी परिषद नेपालले एउटै मात्र निष्कर्ष के निकाल्यो भन्दाखेरि सबै समस्या छन् आज हरेक क्षेत्रमा राजनीतिमा हेरौँ प्रशासनमा हेरौँ शिक्षामा हेरौँ समाजमा हेरौँ हरेक क्षेत्रमा आज हामी समस्या देखिरहेका छौँ ती सबै समस्याको कारण भनेको व्यक्ति नै हो व्यक्तिमा हुनुपर्ने त्यो नैतिकता व्यक्तिमा हुनुपर्ने त्यो चरित्रता आचरण संस्कार र समाज र राष्ट्रलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने चिन्तनको अभावले गर्दाखेरि आज देशमा हामी समस्या देखिरहेका छौँ त्यस कारण प्राज्ञिकले के भने यी सबै समस्याको समाधान भनेको नि व्यक्ति नै हो फेरि त्यो समस्यालाई समाधान गर्न सक्ने योग्य व्यक्ति नै यी सबै समस्याको समाधान हुनसक्छ त्यस कारणले त्यो व्यक्ति निर्माण गर्नको लागि 52 सालमा प्राज्ञिक स्थापना भयो 54 हामीले एउटा सामाजिक विद्यार्थी सङ्गठनको रूपमा यसलाई नेपाल सरकारमा दर्ता गऱ्यौँ त्यसपछि हाम्रा रचनात्मक कार्यक्रमहरू गतिविधिहरू हाम्रो बेसिक र तल्लो तह भनेको क्याम्पसमा हामी काम गर्छौँ प्लस टू ब्याचलर मास्टर डिग्री पढ्ने विद्यार्थीहरूको बिचमा प्राज्ञिकको पहिलो कार्य प्रारम्भ हुन्छ त्यस कारण हामीले क्याम्पस इकाइ त्यसभन्दा माथि नगर इकाइ त्यसपछि जिल्ला इकाइ र अब एक वर्षदेखि हामी प्रदेशको अभ्यासमा अगाडि बढिरहेका छौँ प्रदेश संरचना र केन्द्रीय कार्यकारिणी यसरी हाम्रो 5 तहमा सङ्गठनको संरचना रहन्छ र 52 प्रारम्भ भएको काम यिनै युवाहरूको प्रयासमा यिनै शिक्षक समूहहरूको प्रयासमा हामीले चाहिँ कसैको मैले अघि नै पनि भने कसैको चाहिँ तपाईँको चाहिँ आधार नलिइकन हाम्रो आफ्नो प्रयासमा चाहिँ अहिले प्राज्ञिकको काम 77 जिल्लामा पूर्ण रूपमा कार्यविस्तार सम्पन्न भइसकेको छ सबै जिल्लाहरूमा प्रत्यक्ष पुगेर त्यहाँ एक दिनका दुई दिनका कार्यक्रमहरूको माध्यमबाट जिल्ला नगर स्तरका टिमहरू क्याम्पस स्तरका समितिहरू जिल्ला स्तरको चाहिँ समितिहरू निर्माणको कार्य हाम्रो चाहिँ गत वर्ष सम्पन्न भइसकेको छ र अब अझै हामी यसलाई चाहिँ व्यवस्थित गर्ने अझै प्रभावकारी बनाउने र 77 जिल्लामा निरन्तर हाम्रा रचनात्मक कार्यक्रमहरू शैक्षिक कार्यक्रमहरू सामाजिक गतिविधिहरू सञ्चालन गर्ने दिशामा अगाडि बढ्दैछौँ र अहिले 450 बढी क्याम्पसहरूमा हाम्रो प्रत्यक्ष क्याम्पस इकाइ समिति छ 90 बढी स्थानमा हाम्रो नगर स्तरीय समितिहरू छन् यसरी चाहिँ अलग अलग समितिको चाहिँ निर्माण गरेर हामी लगभग 40,000 बढी मेम्बरसिप अहिलेको चाहिँ स्थितिमा देशभरि हाम्रा इकाइहरूमा चाहिँ यो परिस्थिति छ र यसरी चाहिँ फेरि हामी सङ्गठनको तह निर्माण सँगसँगै त सङ्गठन निर्माण एउटा हाम्रो सङ्गठनको उद्देश्यलाई समाजको तल्लो स्तरसम्म लिएर जाने एउटा माध्यम हो सङ्गठन निर्माण मात्र हाम्रो उद्देश्य नभएर सङ्गठनमा जोडिएका ती विद्यार्थीहरू सङ्गठनमा जोडिएका ती युवाहरूलाई त्यो एउटा राष्ट्रिय दृष्टिकोण दिने काम उनीहरूलाई चाहिँ त्यो तपाईँको चाहिँ सकारात्मक राष्ट्रियताका चाहिँ कुराहरू देशको इतिहासका कुराहरू देशको चाहिँ संस्कृतिका कुराहरू देशको भूगोलका कुराहरू समग्र उसलाई चाहिँ एउटा सैद्धान्तिक ज्ञान उसले क्याम्पस विश्वविद्यालयमा प्राप्त गर्दैछ तर त्यो व्यवहारिक जीवनका लागि आवश्यक पर्ने त्यो व्यवहारिक सिपका कुराहरू सामाजिक चिन्तनका कुराहरू सबै कुराहरूको विकासका लागि रचनात्मक कार्यक्रम सामाजिक कार्यक्रममा चाहिँ हामी यी सबै इकाइहरूको माध्यमबाट चाहिँ निरन्तर सक्रिय छौँ अब तपाईँहरू झन्डै 40,000 मेम्बरसिप सुनाउनुभयो यहाँले अब क्याम्पस अथवा नगर त्यस पछाडि नगर प्रदेश होइन तपाईँहरू सङ्घीय संरचना पनि जानुभएको छ हजुर यसको प्र्याक्टिस पनि गर्नुभएको छ एकदम अब यसमा जोडिन चाहनेहरूको सामान्य हिसाबले
प्राज्ञिक विद्यार्थी परिषदमा जोडिन चाहनेहरूको लिमिटेसन अथवा यसमा आउन चाहने विद्यार्थीहरू कस्ता कस्ता हुन्छन्, उनीहरूले कस्तो खालको नेचर अपनाउनु पर्छ अथवा यसमा आइसके पछाडि यसका नियमहरू के हुन्, कसरी आबद्ध हुन सक्छ? प्राज्ञिक विद्यार्थी परिषद नेपाल चाहिँ एक प्रकारको चाहिँ एउटा खुल्ला विश्वविद्यालय हो, हामी यसरी यसलाई चाहिँ भन्ने गर्छौँ। किनकि यो विश्वविद्यालय अर्थात् व्यक्तिलाई उसको व्यक्तित्व निर्माण, उसको आचरण निर्माण, उसको चरित्र निर्माण गर्ने एउटा विश्वविद्यालय हो। त्यस कारणले यसमा चाहिँ हामीले यो मात्रै यो क्याटेगोरीको मात्रै आउनु पाउँछ अथवा यो क्याटेगोरीको चाहिँ आउनु पाउँदैन भन्ने भन्दा पनि यसमा छिराइसके पछाडि अथवा यो सङ्गठनमा चाहिँ आबद्ध भइसके पछाडि चाहिँ यो क्राइटेरियाको व्यक्ति चाहिँ तयार गर्नुपर्छ है। र हामीले के भन्ने गर्छौँ भन्दाखेरि जस्तो व्यक्ति छ त्यस्तैलाई स्वीकार गरौँ, सङ्गठनमा जोडिने व्यक्ति जस्तो छ उसलाई चाहिँ हामी स्वीकार गरौँ, तर कस्तो आवश्यक छ आउटपुट चाहिँ, एकदम आउटपुट चाहिँ कस्तो आवश्यक, समाजलाई राष्ट्रलाई कस्तो प्रकारको आउटपुट आवश्यक छ त्यो प्रकारको फङ्सनिङ चाहिँ हामी अथवा त्यो प्रकारको अभ्यास चाहिँ सङ्गठनभित्र गराउँ। त्यसर्थ हामीले चाहिँ विशेष गरेर एउटा विद्यार्थी सङ्गठन भएको कारणले स्वाभाविक रूपमा विद्यार्थी वर्गलाई बढी हामी लक्षित गर्छौँ। र फेरि अर्को हाम्रो विशेषता भनेको विद्यार्थी सङ्गठन हुँदै गर्दाखेरि यसमा शिक्षक र शिक्षाविद यो समूहको पनि आबद्धता छ, किनकि हामी एउटा शैक्षिक परिवारको कल्पना गरेर यहाँ सिक्ने सिकाउने प्रक्रियामा अगाडि बढिरहेका छौँ। त्यस कारणले यसमा सबै शिक्षा क्षेत्रमा आबद्ध, शिक्षा क्षेत्रमा चाहिँ प्रत्यक्ष सक्रिय सबै प्रकारका चाहिँ व्यक्तिहरू यसमा आबद्ध हुन सक्नुहुन्छ। सबैलाई चाहिँ खुल्ला छ, विद्यार्थी परिषदमा आउनको लागि यही मात्र आउनुपर्छ भन्ने छैन। र भोलिका दिनमा काम गर्दै जाँदा सङ्गठनको दायित्व लिँदै जाँदाका लागि चाहिँ अब केही प्रकारका सङ्गठनभित्र ती पद्धतिहरू छन्, यहाँको एउटा अनुशासन छ, यहाँको एउटा चाहिँ मर्यादा छ, त्यो मर्यादाभित्र त्यो अनुशासनभित्र नियमभित्र रहेर म काम गर्न सक्छु, म अगाडि बढ्न सक्छु भन्ने जो कोहीलाई पनि फेरि चाहिँ राष्ट्रिय स्तरको नेतृत्व गर्नको लागि सङ्गठनको त्यो सहज एउटा प्रक्रिया छ। त्यस कारण हामीले चाहिँ समग्रमा एउटा निश्चित दायरा अथवा निश्चित समूह अथवा निश्चित क्षेत्र अथवा निश्चित जाति भूगोललाई नसमटिने सबैलाई सर्वस्पर्शी काम होस् र सर्वव्यापी काम होस् त्यसका लागि चाहिँ फेरि हामीले हरेक क्षेत्रमा, मेडिकल क्षेत्रमा, इन्जिनियरिङको क्षेत्रमा, न्यायालयमा, अब कानुनको क्षेत्रमा पढ्ने विद्यार्थी सबैलाई चाहिँ समेट्नका लागि त्यस प्रकारको चाहिँ रचना साङ्गठनिक गतिविधिहरू पनि गरिरहेका छौँ। र विशेष गरेर हाम्रो बढीभन्दा बढी प्रयास चाहिँ प्रत्यक्ष सङ्गठनमा जोड्नका लागि चाहिँ 10 कक्षाभन्दा माथिको विद्यार्थीहरू यसमा प्रत्यक्ष आबद्ध भएर चाहिँ साङ्गठनिक दायित्व लिएर काम गर्न सक्छन्। तर तल्लो स्तरमा पनि फेरि अन्य हामी रचनात्मक कार्यक्रमहरू, उनीहरूको व्यक्तित्व विकास, उनीहरूमा त्यो जागरणका लागि अनेकौँ प्रकारका कार्यक्रमहरू पनि हामी सम्पन्न गर्छौँ। र भर्खरै मात्र पनि हामीले एउटा राष्ट्रव्यापी रूपमा मिसन साहसी भनेर विशेष गरेर जुन महिला हिंसा बढिरहेको छ, महिलामाथिका दुर्व्यवहारहरू बढिरहेका छन्, त्यसलाई न्यूनीकरण गर्नका लागि सकारात्मक अभियानको रूपमा प्रत्येक छात्राहरूलाई साहसी बनाउने मिसनको रूपमा चाहिँ एउटा राष्ट्रव्यापी अभियान हामीले सम्पन्न गऱ्यौँ। विशेष त्यसमा चाहिँ 6 कक्षादेखि 12 कक्षासम्म पढ्ने छात्राहरूलाई लक्षित गरेर उनीहरूमा त्यो आत्मविश्वास, आत्मरक्षाका लागि आवश्यक पर्ने शारीरिक सिपहरू सिकाउने, यी अनेकौँ प्रकारका जस्तै अहिले महिला हिंसा किन बढ्दैछ त्यसका चाहिँ बेसिक तपाईँको चाहिँ आधारभूत लक्षणहरू के हुन्, महिलामाथि हुने दुर्व्यवहार हिंसाको कुरा, यी सबै कुराहरू लिएर एउटा जागरण, उनीहरूलाई आत्मविश्वास र आत्मरक्षाका लागि आवश्यक हुने प्रशिक्षणहरू, यो अभियान पनि देशभरि हामीले सम्पन्न गऱ्यौँ। त्यस कारणले यस्ता अभियान चाहिँ हामी तल्लो स्तरमा पनि सञ्चालन गर्छौँ, तर विशेष गरेर सङ्गठनात्मक संरचनाका लागि चाहिँ 10 कक्षाभन्दा माथिको विद्यार्थी, शिक्षक र शिक्षाविदलाई चाहिँ प्रत्यक्ष आबद्ध गरेर दायित्व दिने त्यो एउटा पद्धति छ। तपाईँहरूसँग जोडिएका विद्यार्थीहरू तपाईँहरूसँग जोडिँदा कुन अवस्थामा थिए, जोडिसके पछाडि उनीहरू कतिको परिवर्तन भयो भन्ने विषयमा कति चासो दिनुहुन्छ, कति तपाईँहरूले समय दिइराख्नु भएको छ? त्यसमा चाहिँ हामी निरन्तर, अब यो एउटा सामाजिक कार्य पनि हो, त्यस कारणले गर्दाखेरि हामीले के भन्यो भन्दाखेरि एउटा निश्चित समूहलाई मात्र लिएर हिँड्ने सङ्गठन नभएर यो व्यापक रूपमा सबै विद्यार्थीहरूलाई समेट्ने, सबैलाई चाहिँ एउटा सकारात्मक दृष्टिकोण दिने, उनीहरूमा त्यो रचनात्मक सोचको विकास गराउने एउटा चाहिँ काम भएको कारणले गर्दाखेरि विशेष गरेर स्वाभाविक रूपमा हजुरले भने जस्तो व्यक्ति जोडिन्छ, 1 वर्ष 2 वर्ष 3 वर्ष काम गर्छ र यहाँबाट केही एउटा नयाँ चाहिँ सोच र नयाँ दृष्टिकोणको विकास गर्छ, ऊ भोलि आफ्नो रुचिअनुसार कोही प्रशासनमा काम गर्दै जाला, कोही सुरक्षामा जाला, कोही मिडियामा आउला, अलग अलग क्षेत्रमा जान्छन्। तर ती व्यक्तिहरूसँग निरन्तर हाम्रो सम्पर्क संवाद, उनीहरूलाई पनि जोड्ने, उनीहरूले हिजो सङ्गठनमा सिकेका कुराहरूलाई आज आफ्नो चाहिँ क्षेत्रमा कसरी चाहिँ प्रयोग गर्दैछन् होइन, त्यसको चाहिँ सकारात्मक परिणाम आफ्नो आफ्नो क्षेत्रमा देखिन्छ, त्यो हामी अभ्यास गर्छौँ। त्यस कारणले पूर्व कार्यकर्ताहरूको सम्मेलन होइन, स्नेह मिलन लगायतका अनेकौँ कार्यक्रमहरू गर्ने, उनीहरूलाई पनि जोडिराख्ने र हाम्रो चाहिँ फेरि के हो भन्दाखेरि निरन्तर एउटा प्रवाहमान सङ्गठन हो। आज एउटा ब्याच आउँछ, जोडिन्छ, 2-4 वर्ष काम गर्छ, फेरि ऊ पास आउट हुन्छ जान्छ, तर तिनीहरूलाई पनि जोड्ने बेला बेलामा त्यस प्रकारको रचनात्मक कार्यक्रमहरू गतिविधिहरू हामी गर्छौँ। र हामीले चाहिँ के भन्यो भन्दाखेरि, मैले अघि नै पनि हजुरलाई भने यो विश्वविद्यालय हो, यो विश्वविद्यालयमा आउनुहोस्, भर्ना हुनुहोस्,
तपाईलाई 2 वर्ष मन लाग्छ 4 वर्ष मन लाग्छ 5 वर्ष मन लाग्छ अध्ययन गर्नुस् त्यसपछि एउटा चाहिँ राम्रो सर्टिफिकेट लिएर सर्टिफिकेट यसर्थमा कि तपाईको व्यवहारबाट देखिनु पर्यो यहाँ हामीले प्रागिकमा कुनै हामी तपाईले यति वर्ष काम गर्नु भने त्यस प्रकारको सर्टिफिकेट दिन्छौं तर व्यवहारमा देखिनु पर्यो प्रागिक विद्यार्थी परिषद नेपालको संगठन भित्र रहेर काम गरिसके उसमा केही ती अनुशासनका कुरा ती तपाईको चाहिँ सामाजिक चिन्तनका कुरा हैन समाज राष्ट्रप्रति हेर्ने दृष्टिकोणका कुराहरु सामान्य कुराहरुमा चाहिँ चेन्ज आउनु पर्यो त्यसले त्यो चेन्ज हामी देखिराखेका छौं एउटा दुईटा कार्यक्रममै आएको कार्यकर्तामा चाहिँ त्यसपछि एउटा सामान्य विद्यार्थी प्लस 2 मा जोडिएको विद्यार्थी विद्यार्थी परिषदको जब एउटा दुईटा तीनटा कार्यक्रममा आउँछ त्यसपछि चौथो कार्यक्रममा उसको व्यवहारमा हामी स्वतः परिवर्तन देखिराखेका हुन्छौं त्यसो भए तपाईहरुले यो गर्ने गतिविधि प्रभावकारिता बढ्दो छ एकदम तपाईहरु सन्तुष्ट हुनुहुन्छ हामी एकदम अत्यन्त सन्तुष्ट छौं आज हामी 77 जिल्लामा जाँदाखेरि घुम्दाखेरि हामी त अब प्रत्यक्ष एउटा सामाजिक संगठन भएको कारणले एउटा सामान्य कार्यकर्ताको घरमा जान्छौं अभिभावकहरुसँग हामी चाहिँ अन्तर्क्रिया गर्छौं एउटा विद्यालयमा जान्छौं विद्यालयका शिक्षकहरुसँग हामी चर्चा गर्छौं त्यसकारणले गर्दाखेरि विद्यार्थी परिषदमा जोडिएको विद्यार्थीको चाहिँ व्यवहार शिक्षकहरुले चाहिँ हेरिराख्नु भएको हुन्छ अनि उहाँहरुको प्रतिक्रिया हामी सुन्ने गर्छौं एउटा विद्यार्थी परिषदमा जोडिएको कार्यकर्ताको अभिभावकलाई हामी भेट्दै गर्दाखेरि अभिभावकको चाहिँ हामी चाहिँ प्रतिक्रिया हामी लिइराखेका हुन्छौं समाजमा काम गर्ने ती सामाजिक व्यक्तिहरु सहयोगीहरु शुभचिन्तकहरुकोसँग हामी चाहिँ चर्चा गर्दै गर्दा उहाँहरुको प्रतिक्रिया लिइराखेका हुन्छौं त्यसले गर्दा सबैको कुराहरु सुन्दै गर्दाखेरि हामी चाहिँ के छौं भन्दा पूर्ण विश्वस्त छौं पूर्ण तपाईको चाहिँ हामी चाहिँ के छौं भन्दाखेरि विश्वासका साथ जुन हामी जुन दिशामा काम गर्दै छौं आज त्यसको प्रभाव त्यसको परिणाम चाहिँ समाजमा हामी देखिराखेका छौं अब प्राकृतिक विद्यार्थी परिषदलाई एउटा टिप्पणी गरिन्छ बजारमा यो राजावादी अथवा हिन्दूवादी विद्यार्थी संगठन हो भनेर पनि कहीं कतै टिप्पणी सुनिन्छ यो चाहिँ के हो यसलाई प्रश्न पार्दिनुस् अब यस्तो छ मैले चाहिँ सुनेको छैन हैन अब यस्तो टिप्पणीहरु अब हामीले चाहिँ सुन्दैनौ कि खै अब हामी प्रत्यक्ष संगठनमा काम गर्ने भएको कारणले अब कसरी कले टिप्पणी गर्छ यो अब स्वाभाविक रूपमा गर्लान अब अर्को प्रश्न अब किन हामीलाई चाहिँ अब चाहिँ कांग्रेसवादी किन भन्दैनन् किन एमालेवादी भन्दैनन् किन माओवादी भन्दैनन् अब त्यो पनि तपाईको चाहिँ तर्क हैन आफ्नो ठाउँमा होला अब तरहरुका त छुट्टा छुट्टै विद्यार्थी संगठन छन् त्यही भएर तपाईलाई राजावादी अथवा हिन्दूवादी भनेर भन्यो अब समाजमा हामीले यसरी बुझ्नु पर्छ समाजमा राम्रो काम नहोस् भन्ने तत्त्वहरू पनि समाजमा हुन्छन् किनकि राम्रो काम हुँदै गर्दाखेरि एउटा चाहिँ सामाजिक संगठन मजबुत हुँदै गर्दाखेरि गलत काम गर्नका लागि अथवा चाहिँ व्यक्तिगत स्वार्थका लागि काम गर्ने त्यस्ता धेरै दोकानहरू चाहिँ समाजका बन्द हुनेवाला छन् त्यस विद्यार्थी परिषदले जुन एउटा सकारात्मक युवाहरूलाई सकारात्मक दृष्टिकोण दिने काम र संगठित गर्ने काम गर्दैछ यो मजबुत हुँदै जाँदाखेरि समाजमा गलत काम गर्नका लागि खडा भएका त्यस्ता समूहहरू गलत उद्देश्यले चाहिँ खडा भएका व्यक्तिहरूका चाहिँ आफ्ना आफ्ना पसलहरू बन्द हुनेवाला छन् त्यसकारणले पनि राम्रो कामको स्वाभाविक रूपमा कहीँ पनि विरोध हुन्छ तसर्थ चाहिँ केही समूहहरूले त्यस प्रकारको विरोध गर्नु आफ्नो ठाउँमा छ र अर्को कुरो भन्नेहरूले अब कुन अर्थमा भन्छन् त्यो आफ्नो ठाउँमा छ आज हेर्ने भने राप्रपाकै पनि आफ्नो एउटा विद्यार्थी संगठन छ हरेक पार्टीको आफ्नो आफ्नो विद्यार्थी संगठन छन् र मलाई लाग्दैन नेपालमा कुनै पनि त्यस्तो एउटा चाहिँ विद्यार्थी संगठन होला जसले नेपाल सरकारमा दर्ता भएर आधिकारिक रूपमा काम गरेको चाहिँ होला तर विद्यार्थी परिषद त नेपाल सरकारको विधान अनुसार पद्धति अनुसार रहेर हामी चाहिँ एउटा विधि विधानभित्र रहेर चाहिँ हामी काम गर्दैछौँ त्यसर्थ चाहिँ यो त्यस्ता केही सुनिन्छन् होला अर्को कुरो अब मान्छेले चाहिँ हुनसक्छ अब अलिकति हामीले चाहिँ देशको संस्कृतिको बारेमा कुरा गर्छौँ अलिकति हामीले देशको भाषाको बारेमा कुरा गर्छौँ अलिकति हामीले देशको इतिहासको बारेमा कुरा गर्छौँ होइन अलिकति यो देशका चाहिँ सम्पूर्ण जातिहरूको चाहिँ जुन जातीय पहिचान छ जातीय संस्कृति छ वेशभूषा छ त्यसको बारेमा हामी कुरा गर्छौँ र समग्र युवालाई हामी के दृष्टिकोण दिने प्रयास गर्छौँ भन्दाखेरि तिम्रो हाम्रो सबैको पहिचान भनेको हाम्रो भाषासँग जोडिएको छ हाम्रो संस्कृतिसँग जोडिएको छ यो देशका जति पनि हाम्रा सांस्कृतिक धरोहरहरू छन् ती हाम्रा पहिचान हुन् त्यसले यसको चाहिँ संरक्षण गर्नुपर्छ जब यी कुराहरू सिद्धिन्छन् अनि हाम्रो अस्तित्व रहँदैन जब हाम्रो लुम्बिनी समाज खतरामा पर्छ हाम्रो स्वर्गद्वारी हाम्रो मुक्तिनाथ हाम्रो पशुपतिनाथ हाम्रा चाहिँ पश्चिमका चाहिँ उग्रता र चण्डे तपाईँको चाहिँ शैलेश्वरी जस्ता पूर्वका पाथिवरा जस्ता चाहिँ यी हाम्रा जुन सांस्कृतिक धरोहरहरू छन् यी सङ्कटमा पर्छन् अनि हाम्रो अस्तित्व पनि सङ्कटमा पर्छ जब हामीले पृथ्वीनारायणलाई भुल्छौँ जब हामी जनकलाई भुल्छौँ सीतालाई भुल्छौँ भिरकुटीलाई भुल्छौँ हामीले बुद्धलाई भुल्न थाल्छौँ भीमसेन थापा र अमरसिंह थापालाई चाहिँ जब हामी भुल्दै जान्छौँ अनि जब सात समुद्र पारीका महापुरुष र सात समुद्र पारीको विचारलाई जब यहाँ स्थापित गर्ने प्रयास गर्छौँ अनि त्यहाँनिर चाहिँ हाम्रो चाहिँ अस्तित्व चाहिँ सङ्कटमा पर्छ त्यसकारणले गर्दाखेरि यो देशका युवाले यो देशको भाषा यो देशका युवाले यो देशको संस्कृति यो देशका महापुरुष र यो देशको सभ्यताप्रति गर्व गर्न सक्नुपर्छ त्यसका लागि चाहिँ हामी काम गर्छौँ त्यसले अब यी कुराहरू गर्दै गर्दाखेरि कसैले अब राजासँग जोडिदिने अथवा कसैले चाहिँ कुनै हिन्दू सङ्गठनसँग जोडिदिने अब आफ्नो आफ्नो पर्सेप्सन हुनसक्छ अब रमेशजी अब हामी अन्त्यतिर आइपुगेका छौँ अब संक्षेपमा कुराकानी गरौँ तपाईँहरूलाई जस्तो तपाईँहरू स्वतन्त्र रूपमा विद्यार्थी सङ्गठन चलाइराख्नु भएको छ यी राजनीतिक दलहरूका विद्यार्थी सङ्गठनहरू पनि छन् नि हजुर यिनीहरूले आउनुहोस् हामीसँग सहकार्य गरौँ हाम्रोमा तपाईँलाई मिसाउँछौँ भन्ने तपाईँहरूलाई कहिलेकाहीँ यस्तो खालको आश्वासन अथवा प्रलोभन अथवा हामीसँग मिसिनुहोस् भन्ने खालका कुराहरू पनि आयो भने सुनिन्छ नि
त्यस्तो चाहिँ भन्नु भएको छैन. उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ विद्यार्थी आन्दोलनको नेतृत्व गर्नु पऱ्यो. तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, कुनै पनि राजनीतिक दलको तपाईँहरू झन्डा बोक्नुहुन्न, कुनै पनि राजनीतिक दलबाट तपाईँहरू चाहिँ हस्तक्षेप पनि हुँदैन तपाईँहरूको सङ्गठनमाथि. त्यस कारणले हामी त नियन्त्रित छौँ, हामी स्वतन्त्र रूपमा बोल्न पनि सक्दैनौँ, हामी स्वतन्त्र रूपमा हाम्रा गतिविधि गर्न पनि पाउँदैनौँ. यसो गर्न खोज्यो भने पार्टीले हामीलाई अङ्कुश लगाउँछ, एउटा नेताले हामीलाई खबरदारी गर्छ. त्यस कारणले तपाईँहरूले चाहिँ यो अबको चाहिँ नेपालको विद्यार्थी आन्दोलनको नेतृत्व गर्नु पऱ्यो भनेर चाहिँ धेरै विद्यार्थी सङ्गठन साथीहरूसँग हामी बस्छौँ, भेटघाट हुन्छ. लगभग एक दुई महिनामा सबै विद्यार्थी सङ्गठनको प्रमुख पदाधिकारीहरूसँग हाम्रो भेटघाट चर्चा भइरहेको छ, कार्यक्रमहरूमा हामी हेर्छौँ. यो चाहिँ उहाँहरूले भन्नुहुन्छ. र उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि, अस्ति भर्खरै पनि हामी एउटा अन्तर्राष्ट्रिय कार्यक्रममा केही विद्यार्थी सङ्गठनको साथीहरूसँग भारतको भुवनेश्वरमा गएका थियौँ, एउटा अधिवेशन थियो. उहाँहरू फर्केर आइसकेपछि विद्यार्थी परिषदबाट हाम्रा विद्यार्थी सङ्गठनहरूले सिक्नुपर्ने धेरै कुराहरू छन्, तपाईँहरूको कार्यपद्धति, विधान, सबै कुराहरू चाहिँ हामी चाहिँ अब चाहिँ यो तपाईँहरूको सङ्गठनबाट सिकेर हाम्रो सङ्गठनमा चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्ट गर्छौँ, लागू गर्छौँ भने त्यस्तो एउटा उदाहरणको रूपमा अरू विद्यार्थी सङ्गठनको लागि का लागि पनि, किनकि जुन त्यागपूर्ण भावनाले आज विद्यार्थी परिषदका कार्यकर्ता समाजमा काम गर्दैछन्, जुन निष्ठाले आज समाजमा चाहिँ उनीहरू चाहिँ साँच्चै समाज र राष्ट्रलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर काम गर्दैछन्, त्यो उहाँहरूले देख्दाखेरि चाहिँ त्यो उहाँहरूको सङ्गठनमा भेटिँदैन. आज उहाँहरूका लागि विद्यार्थी सङ्गठन भनेको भोलिका दिनमा राजनीतिमा जाने एउटा चाहिँ राजनीतिक नेतृत्व गर्ने एउटा प्लेटफर्म बनेको छ. तर आज विद्यार्थी परिषदको कार्यकर्ता स्वाभाविक र मैले समाजको राष्ट्रको काम गर्नुपर्छ, त्यो एउटा चाहिँ दृष्टि उसलाई कुनै पनि अपेक्षा छैन. निरपेक्ष भावले काम गर्दै गर्दाखेरि यो त्यागपूर्ण भावना, यो समर्पण भाव, यो अनुशासन, यो आचरण, यो सम्पूर्ण कुरा देखिसकेपछि उहाँहरूलाई के हुन्छ भन्दाखेरि, तपाईँहरूले नै अब विद्यार्थी क्षेत्रको नेतृत्व गर्न सक्नुहुन्छ, विद्यार्थी आन्दोलनको नेतृत्व गर्नुहुन्छ, सबै विद्यार्थी सङ्गठनलाई मिलाएर तपाईँहरू लगाएर जानु सक्नुहुन्छ, तपाईँहरूले नेतृत्व गर्नुपऱ्यो भन्ने चाहिँ उहाँहरूको पटक पटकको आग्रह छ र हामी त्यो गरिरहेको पनि. अब रमेशजी, फागुन 17, 18 र 19 गते प्रदेश 5 राजधानी स्थायी राजधानी होइन अस्थायी राजधानी जो अहिले कायम छ वर्तमान राजधानी, अहिलेको राजधानी होइन बुटवलमा तपाईँहरूले अधिवेशन गर्दै हुनुहुन्छ प्रदेश 5 यसको तयारी र यसमा चाहिँ मूल एजेन्डाहरू तपाईँले के उठाउनुहुन्छ अन्त्यमा भनिदिनुहोस्? विशेष गरेर अब हामीले अहिले प्रदेश अभ्यासलाई मलाई लाग्छ नेपालको इतिहासमा पहिलो पटक एउटा विद्यार्थी सङ्गठन कुनै पनि सङ्गठनको अधिवेशन विद्यार्थी परिषदले हामी गर्दैछौँ. अरू कुनै पनि सङ्गठनले प्रदेश स्तरमा अधिवेशन गरेको अहिलेसम्म हामीले चाहिँ त्यो रेकर्ड प्राप्त गरेका छैनौँ. त्यस कारण यो नेपालको इतिहासमा प्रदेश संरचनामा पहिलो अधिवेशन सबैका लागि हुँदैछ र हामीले समाज र राष्ट्र हितका लागि युवा भन्ने मूल मर्ममा रहेर, किनकि आजको युवा शक्तिलाई चाहिँ समाज र राष्ट्रको हितमा कसरी प्रयोग गर्न सकिन्छ यही मर्ममा आधारित रहेर त्यसका साथै एउटा अधिवेशन हामी सम्पन्न गर्दैछौँ र बुटवलमा 17, 18 र 19 गते फागुन मा हामी सम्पन्न गर्दैछौँ. भोलिदेखि प्रारम्भ हुँदैछ र विशेष गरेर यसमा प्रदेशभरिका लगभग 200 युवाहरू, शिक्षकहरू र शिक्षाविदहरूको सहभागिता हुँदैछ र हामीले यसमा उद्घाटन सत्र, यही समाज राष्ट्र हितका लागि युवा भन्ने विषयमा भाषण र विशेष गरेर यो 5 नम्बर प्रदेशको शिक्षा क्षेत्रको अवस्था र समसामयिक अवस्था, महिला सुरक्षाका विषयहरू लगायतका केही महत्त्वपूर्ण विषयहरूलाई लिएर 2 महत्त्वपूर्ण प्रस्ताव हामी पारित गर्दैछौँ. एउटा शिक्षा सम्बन्धी प्रस्ताव र एउटा समसामयिक प्रस्ताव र त्यो प्रस्ताव तुरन्त फेरि प्रदेशको प्रदेश सरकार, यहाँका शिक्षा मन्त्रालयहरूलाई हामी बुझाउँदैछौँ र यसको तयारी लगभग अन्तिम चरणमा छ. यही समाजको स्रोत साधन सहयोगको आधारमा यहाँ आवास, भोजन सबै प्रकारको व्यवस्थामा यहीँको प्राविधिक विद्यार्थी परिषद नेपाल बुटवल इकाइका कार्यकर्ताहरू लाग्नु भएको छ र समाजको राम्रो सहयोग छ. लगभग यो क्षेत्रका 15 त्यस्ता सामाजिक व्यक्तिहरू, प्राविधिक व्यक्तिहरूको अधिवेशन स्वागत समिति पनि हामीले निर्माण गरेका छौँ र उहाँहरू पनि यो अधिवेशनलाई सम्पन्न गर्नका लागि, यत्रो महत्त्वपूर्ण कार्यक्रम बुटवलमा सम्पन्न गर्दै गरेको खुसियालीमा उहाँहरू अत्यन्तै हर्षित हुनुहुन्छ र उहाँहरू पनि फेरि आफ्नो तर्फबाट यसलाई सम्पन्न गर्नका लागि लाग्नुभएको छ. व्यवस्थाको तयारीमा पनि उहाँहरू लाग्नुभएको छ, अरू हाम्रा कार्यकर्ता बन्धुहरू पनि लाग्नुभएको छ र सबैको सकारात्मक सहयोग प्राप्त भएको छ र हामीलाई पूर्ण विश्वास छ अत्यन्तै उत्साहपूर्ण वातावरणमा यो अधिवेशन सम्पन्न हुन्छ. हस् हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ. यहाँहरूलाई पनि, विशेष गरेर बुद्ध टेलिभिजन परिवार र विशेष गरेर कपिलजीलाई पनि विद्यार्थी परिषदको यो कार्यक्रम र यो विचारलाई चाहिँ आम जनमानसमा पुर्याउनको लागि जुन वातावरण निर्माण गरिदिनु यसको लागि धेरै धेरै धन्यवाद. हस् दर्शकहरू, आज हामीले बुद्ध राइजमा रहेर कुराकानी गऱ्यौँ प्राविधिक विद्यार्थी परिषद नेपालका राष्ट्रिय सह संगठन सचिव रमेश कण्डेलसँग. आजको कुराकानी कस्तो रह्यो, केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनु होला. आजका लागि समय सकिएको छ, कपिल गेवालीलाई पनि आगे दिनुहोस्. नमस्ते. सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर. अनन्त भोगको पिसाटा, पहिला खाऊ फेरि विश्वास गरौँ.